यो 26 वर्ष निरन्तर यो वर्ष पुस्तक पछाडि नेपाल पुस्तकको रूपमा प्रकाश गर्दै आएकोमा इन्सेकलाई बधाई दिन चाहन्छु र यसले एउटा अनुसन्धानकर्तालाई ऊर्जा मिलेको छ भन्ने मलाई लाग्छ। तर यो 2017 घटनालाई हेर्दा केही कुराहरू झस्काएको पनि देखिन्छ। विगतका घटनाहरूमा हेर्दा राज्य पक्ष बढी मानवाधिकार उल्लङ्घनमा सक्रिय भएको तथ्याङ्कले देखाएको थियो भने अहिले पछिल्ला वर्षमा गैरराज्य पक्ष भनेर यहाँ विस्तृत रूपमा त खोलिएको छैन, त्यसमा राजनीतिक दलहरू हुन सक्लान्, अरू समूहहरू हुन सक्लान्, व्यक्ति हुन सक्लान्, के हुन सक्लान्, त्यो ती निकायहरूबाट मानवाधिकार ज्यादतिका घटनाहरू आकाशित रूपमा बढेको यो चिन्ताको विषय भयो। राज्य केही संवेदनशील भएको हो कि भन्ने छनक दिन सक्छ। तथापि जहाँ चाहिँ मानवाधिकार उल्लङ्घन नहुनु पर्थ्यो त्यो ठाउँमा भइरहेको छ। अमानवीय व्यवहार भनेर 200 जतिको छ हारहारी। मानवीय व्यवहार गरे त मानवाधिकार उल्लङ्घनै हुन्थेन। जहाँ पैसा पनि पर्दैन, स्रोत पनि पर्दैन, त्यस्तो ठाउँमा किन राज्य चुक्यो भन्ने कुराहरू पनि विश्लेषण गर्न सकिन्छ। त्यसैले राज्य भन्दा पनि म सरकार भन्न चाहन्छु। सरकार भनेको सरकारी तलब कोषबाट तलब खाने व्यक्तिबाट भए गरेका कार्यलाई हामी मानवाधिकार उल्लङ्घन भन्छौँ। त्यसैले त्यो हिसाबबाट अबका दिनहरूमा बढी संवेदनशील हुनुपर्छ कि जस्तो 6,059 घटना अभिलेखीकरण गरेकोमा 5,238 महिलासँग सम्बन्धित छ, अथवा लगभग 80% भन्दा बढी चाहिँ महिला पीडित, यो बडो चिन्ताको विषय छ। त्यसमा गैरराज्य पक्षबाट बढी महिलाहरू पीडित भएको देखिन्छ। राज्य पक्ष चाहिँ अलिकति महिलाप्रति संवेदनशील भएको हो कि 777 88 मात्रै छ, पुरुषप्रति अलिक क्रूर भएको हो कि भन्ने पनि फेरि आकलन गर्न सकिएला। र त्यो हिसाबले पनि भोलि विश्लेषण गर्दा हामीले अब कहाँ कसरी काम गर्ने भन्ने कुरा हुनसक्छ। अर्को जातीय रूपमा पनि यहाँ अलिकति वर्गीकरण गरे देखिएको छ। सबैभन्दा बढी जनजातिमा मानवाधिकार उल्लङ्घन ज्यादतिका घटनाहरू घटेका देखिन्छ, त्यसपछि दलित, त्यसपछि क्षेत्री, त्यसपछि बाहुन। र यो जनजाति दलितमा नै किन मानवाधिकार उल्लङ्घनका घटनाहरू बढी हुन्छन् यो पनि फेरि विश्लेषणको विषय छ। भोलिका दिनहरूमा यो विषयमा पनि सबै पक्षहरूले चाहिँ हामी मनन गर्नुपर्ने देखिन्छ। र 7 प्रदेशमा 5 प्रदेशमा सबैभन्दा बढी 1,751 घटना छ, लगभग 6,000 घटनामा 1,700 चाहिँ 5 प्रदेशमा। अरूको तुलनामा यो 5 प्रदेशमा डबलको हाराहारीमा मानवाधिकार उल्लङ्घन र ज्यादतिका घटना छन्। भनेपछि हामी यो 5 प्रदेशका राज्य पक्ष वा गैर राज्य पक्ष जोसुकै हो, अब मानवाधिकार उल्लङ्घन अथवा ज्यादति नहुने गरी काम गर्नुपर्छ भन्ने सङ्केत दिएको छ। यसले हामी सबैलाई, चाहे सरकारका पक्ष हो, राजनीतिक दल हो, जोसुकैलाई पनि यो तथ्याङ्कले भोलिका दिनहरूमा अझ मेहनत गर्ने, मानवाधिकार उल्लङ्घन नगरी नहुने अवस्थाबाट काम गर्नुपर्ने सङ्केत देखिएको छ। त्यस्तै बाल अधिकारका घटनाहरू थुप्रै छन्, महिलापछि बाल अधिकारका छन्। तर अरू थिमेटिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका घटनाहरूमा पनि इन्सेकले अझ बढी काम गर्नुपर्ने देखिन्छ। किन भन्दा नीतिगत कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुराहरू उल्लङ्घन नभएका होइनन्, तर त्यसको अभिलेखीकरण चाहिँ अलिक कम भएको छ। त्यतातिर पनि भोलिका दिनहरूमा इन्सेकले अझ बढी काम गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अनि अर्को कुरा, विस्तृत पुस्तकमा आउला, यो राज्य पक्ष र गैर राज्य पक्षबाट भएका मानवाधिकार हननका विषयमा को उल्लङ्घनकर्ता पनि तपाईँहरूले राखिदिनु हो भने त्यो वर्गले सच्चिने ठाउँ पनि पाउँछ। अहिले त अमूर्त भयो, राज्य पक्षबाट पनि को हो, कुन निकाय हो, अथवा को व्यक्ति हो, व्यक्तिसम्म नजान सकिएला, निकायसम्म जान सकियो भने। त्यस्तै गैर राज्य पक्षबाट पनि यदि दलहरू हो भने कुन दल हो भन्ने हिसाबबाट पनि अभिलेखीकरण गरिदियो भने भोलिका दिनहरूमा ती दलहरूलाई पनि अलिकति दबाब पर्छ। र हामी जो मानवाधिकार संरक्षणमा काम गर्छौँ त्यो
निकायहरूलाई पनि को चाहिँ लक्षित वर्ग हो, कसलाई लक्षित गरेर चाहिँ मानव अधिकार संरक्षणका कामहरू अगाडि बढाउनुपर्छ, कसलाई लक्षित गरेर मानव अधिकार सशक्तिकरणका कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई पनि एउटा वे दिन्छ। त्यतातिर पनि म सुझाव दिन चाहन्छु। र अन्तमा यो वर्ष पुस्तकको रूपमा यति धेरै घटनाहरूलाई सङ्कलन गरेर इन्सेकले यो पुस्तक प्रकाशित गरेको छ, त्यसको लागि फेरि पनि बधाई दिन चाहन्छु। र अन्तमा कतिपय अब मानव अधिकार उल्लङ्घनका घटनाहरू को अभिलेखीकरण गर्दाखेरि समय लाग्छ, किन भन्दा अनुगमन जस्तो छिटो पनि हुँदैन, त्यसको लागि अघि ठाकुरजीले भने जस्तै समय पनि लाग्छ। अहिले पनि हामी द्वन्द्वका घटनाहरूको अनुगमन अनुसन्धान गर्दैछौँ, त्यसको समय लिन्छ, किन भन्दा भोलि यही घटनाको आधारमा आयोगले कोर्टमा च्यालेन्ज कसैले पीडकले गर्यो भने त्यसको बचाउ पनि गर्नुपर्छ। तर अनावश्यक रूपमा चाहिने भन्दा बढी हिसाबबाट डिले गर्न पनि हुँदैन, जोसुकै राज्य पक्षबाट होस् वा अरू जोसुकै पक्षबाट होस्, त्यसमा मानवाधिकार आयोग सचेत छ भन्दै पुनः यो कार्यक्रममा आयोगलाई पनि सहभागी गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।